अब जाउँ थर्ड क्वेसन। थर्ड क्वेसन छ अ कॉर्ड इज wrapped around the inner drum of a wheel and pulled horizontally with a force of 200 Newton. 200 Newton. The wheel has a mass of 50 kg. Mass 50 kg छ and radius of gyration k भनेको कति छ 70 mm छ. Knowing that coefficient of friction static friction कति छ 0.2 छ र kinetic friction कति छ 0.15 छ. Determine the acceleration of g. Ag निकाल भन्यो and the angular acceleration alpha. अल्फा र ag निकाल भन्यो. सो हामीलाई गिवन लेखौँ पहिला त. गिवन के छ मास कति दिएको छ m = 50 kg दिएको छ एन्ड रेडियस कति रेडियस अफ जाइरेसन के भनेको दिएको छ 70 mm दिएको छ. सो यो भनेको 0.07 मिटर भयो एन्ड म्यु एस कति दिएको छ 0.2 छ एन्ड म्यु के कति दिएको छ 0.15 दिएको छ र वी हेभ टु फाइन्ड एजी निकाल्नु छ अनि अर्को एंगुलर एक्सिलरेसन अल्फा इक्वल टु वाट अल्फा निकाल्नु छ. केस के हुन सक्छ भने केस 1 के हुन सक्छ भने रोलिङ विथआउट स्लाइडिङ भनेको के भने यो जुन व्हील छ नि यो चाहिँ स्लाइड नभइकन रोल गर्यो भने चाहिँ स्लाइड नभइकन रोल गर्यो भने चाहिँ के हुन्छ है त. फर्स्टमा यो केस हेरौँ अनि त्यसपछि अर्को केस हुन्छ रोलिङ एन्ड स्लाइडिङ. रोल नि भइरहेको अनि स्लाइड नि भएको एउटै टाइममा. सो यो केस हेर्दाखेरि के हुन्छ भने फर्स्टमा एक्सटर्नल फोर्स सो गरौँ. सो एक्सटर्नल फोर्स के हुन्छ एउटा हुन्छ यो 200 न्यूटन एन्ड यो भयो जी सेन्टर अफ मास यहाँबाट डब्लु तल लागिरहेको छ एन्ड यहाँ पोइन्ट छ सी. यो सी पोइन्टमा के हुन्छ फेरि एउटा नर्मल रियाक्सन आउँछ एन्ड दि फोर्स लाग्छ एफ. सो यो भयो एक्सटर्नल फोर्स. अब इफेक्टिभ फोर्सतिर जाउँ. इफेक्टिभ फोर्सहरू सो यो जी भयो. इफेक्टिभ फोर्स चाहिँ के हुन्छ भने यहाँबाट एमए लाग्छ किनकि यता रोल गरिरहेको छ. सो यति इफेक्टिभ फोर्स भयो एन यहाँ पोइन्ट सी छ. सो यो रे बिचको डिस्टेन्स कति हुन्छ भन्दा यसको रेडियस कति छ 100 mm छ अनि यसको रेडियस भनेको छ 60 mm छ. सो यो भनेको 60 100 - 60 अनि कति भयो 40 mm हुने भयो एन्ड यो भन्ने कति हुने भयो 100 mm हुने भयो. सो अब यो फिगर भइसकेपछि के गरौँ भने एक्स कम्पोनेन्टमा हेरौँ. समेसन एफ अफ एक्स इक्वल टु समेसन एफ अफ एक्स इफेक्टिभ भइहाल्छ. सो यहाँबाट हामीले के लेख्न सक्यौँ यो डिरेक्सनलाई पोजिटिभ मान्दा 200 प्लस एफ इक्वल टु के गर्यौँ एम ए बार हुने भयो. यसलाई इक्वेसन 1 भनिदिउँ. अब के गरौँ भने समेसन एमसी इक्वल टु समेसन एमसी इफेक्टिभ गरौँ. यो भनेको के हो भने मुभमेन्ट अफ एक्सटर्नल फोर्स एबाउट पोइन्ट सी र मुभमेन्ट अफ इफेक्टिभ फोर्स एबाउट पोइन्ट सी लियौँ. अब सो यो लिँदाखेरि के हुन्छ भने के गर्यो भने क्लकवाइजलाई पोजिटिभ भनिदियो. सो क्लकवाइजलाई पोजिटिभ गरेर भन्दाखेरि यसमा यो पोइन्टबाट 200 ले के गर्छ क्लकवाइज नै दिन्छ. 200 इन्टु 0.04 मैले 40 लाई mm लाई मिटरमा चेन्ज गरेँ इक्वल टु अब यो पोइन्टमा हेरौँ एमए ले कति दिन्छ एमए इन्टु क्लकवाइज नै कति दिन्छ 100 छ भने चाहिँ 0.1
प्लस अब आई अल्फा क्लकवाइज छ। आई अल्फा कसरी क्लकवाइज भन्यो भने यो डिरेक्सनमा फोर्स एप्लाई गरिरहेको छ भनेपछि यो रोल कता मुभ गरिरहेको छ, यता गइरहेको छ। यता गइरहेको छ भन्नुको मतलब यो के हो, क्लकवाइज हो। सो आई अल्फा क्लकवाइज भयो। अब यो भनेको 8 इक्वल टु एम भनेको 50 छ, ए बार इन्टु 0.1 प्लस आई भनेको के हुन्छ, एमके स्क्वायर हुन्छ अल्फा, और 8 इक्वल टु भनेको 0.5 सो यो भनेको 50 इन्टु ए बार भनेको के हुन्छ, ए बार भनेको आर अल्फा हुन्छ। आर भनेको छ 0.1 अल्फा इन्टु 0.1 प्लस एम भनेको कति छ 50 इन्टु के भनेको 0.07 होल स्क्वायर अल्फा हुन्छ। और 8 इक्वल टु यो भनेको 0.5 अल्फा प्लस 0.07 होल स्क्वायर इन्टु 50 यो भनेको 0.245 अल्फा, और यो भनेको 0.745 अल्फा इक्वल टु 8। दिस इम्प्लाइज अल्फा भनेको कति आयो, 8 डिभाइड बाई 0.745। सो अल्फा भनेको कति आयो 10.73 मिटर पर रेडियन पर सेकेन्ड स्क्वायर आयो। नाउ ए बार भनेको कति आयो, आर अल्फा भनेको 0.1 इन्टु 10.73 यो भनेको 1.073 मिटर पर सेकेन्ड स्क्वायर आयो। नाउ फ्रम इक्वेसन 1 200 प्लस एफ इक्वल टु एम भनेको 50 इन्टु 1.073। दिस इम्प्लाइज एफ भनेको कति आयो, एफ भनेको 200 यो भनेको माइनस 146.35 न्युटन आयो। यो भनेको 146.35 न्युटन इन दिस डिरेक्सन। र एफ म्याक्स भनेको कति हुन्छ भन्दाखेरि एफ म्याक्स भनेको के हुन्छ, म्यु एस एन हुन्छ। म्यु एस भनेको 0.2 इन्टु एन भनेको कति हुन्छ, एन भनेको 50 इन्टु 9.81 हुन्छ। सो यो कति आउँछ 0.2 इन्टु 50 इन्टु 9.81 यो भनेको 98.1 न्युटन आउँदो रहेछ। अब एफ इज ग्रेटर देन एफ म्याक्स which is impossible। भनेको के भने हामीले फर्स्टमा के एजुम गरेको थियौँ, रोलिङ विथआउट स्लाइडिङ एजुम गरेको थियौँ। सो यसमा चाहिँ के हुने भयो, रोलिङ विथआउट स्लाइडिङ चाहिँ इम्पोसिबल भयो, किनकि एफ चाहिँ एफ म्याक्स भन्दा धेरै आयो। सो रोलिङ विथ के हुँदो रहेछ, अब यसमा रोलिङ एन्ड स्लाइडिङ एकैचोटि हुँदो रहेछ, रोलिङ एन्ड स्लाइडिङ। सो अर्को के छ हेरौँ, रोलिङ एन्ड स्लाइडिङ। यसमा चाहिँ के हुन्छ भने इन दिस केस व्हील इज रोटेट एन्ड स्लाइड एट अ टाइम। एउटै टाइममा के हुन्छ, रोटेट पनि गर्छ एन्ड स्लाइड पनि गर्छ। सो अब इफेक्टिभ एन्ड एक्सटर्नलको फिगर बनाऊँ। यो पोइन्ट सी भयो एन्ड यहाँ जी छ। सो यहाँबाट डब्लु डाउन गरिरहेको छ, यहाँबाट रिएक्सन एन यता लाग्यो। अब यो यता मुभ गरिरहेको छ भने चाहिँ कता लाग्ने भयो, फ्रिक्सन यता लाग्ने भयो। एफ इक्वल टु म्यु एस एन एन्ड यहाँ कति 200 न्युटन लागिरहेको छ। सो एन कति छ 0.04 छ। र इफेक्टिभ बनाऊँ। अब इफेक्टिभमा के छ, यता एमए बार लागिरहेको छ एन्ड यो पोइन्ट सी भयो।
सो यसको डिस्टेन्स कति छ 0.1 मिटर छ। सो यति भइसकेपछि फर्स्टमा हामीले एफ भनेको कति हुन्छ, एफ भनेको म्यु के एन हुन्छ। म्यु के भनेको छ 0.15 इन्टु एन भनेको कति हुन्छ, एन भनेको 50 इन्टु 9.81 यो भनेको कति हुन्छ 0.15 इन्टु 50 इन्टु 9.81। सो यो भन्ने कति आउँदो रहेछ 53.56 न्युटन आउँदो रहेछ। सो एफ आइसक्यो। अब के गरौँ, सिम्पली समेसन एफ अफ एक्स इक्वल टु समेसन एफ एक्स इफेक्टिभ गरौँ। यो गर्दा के आउँछ 200 माइनस एफ इक्वल टु एम ए बार आउने भयो। सो ए बार भनेको कति आउने भयो, ए बार भनेको 200 माइनस 73.56 अपन एम भनेको चाहिँ 50 छ। सो यो कति आयो, यो भनेको 2.53 आयो, 2.53 मिटर पर सेकेन्ड स्क्वायर आयो इन दिस डिरेक्सन। सो हामीले कति निकाल्यौँ, ए इक्वल टु कति निकाल्यौँ 2.53 मिटर पर सेकेन्ड स्क्वायर क्यालकुलेट गरौँ। अब हामीलाई के निकाल भनेको छ, अल्फा निकाल भनेको छ। सो अल्फाको लागि हामी के गर्छौँ भने समेसन एमसी इज इक्वल टु समेसन एमसी इफेक्टिभ गर्छौँ। सो फ्रम दिस फिगर, यो फिगरबाट हामी के गर्ने भयो, सो के गरौँ क्लकवाइजलाई एन्टी क्लकवाइजलाई पोजिटिभ लियौँ। सो के हुन्छ समेसन एमसी कति हुन्छ यसमा क्लकवाइज एन्टी क्लकवाइजलाई नेगेटिभ भनेपछि कति -200 इन्टु 0.04 इज इक्वल टु माइनसै हुन्छ माइनस एमए इन्टु 0.1 माइनस आई अल्फा छुटेछ, आई अल्फा त कति छ क्लकवाइज नै छ। सो सबै माइनस हुने भयो। सो माइनस सो काट्यो 8 इक्वल टु कति हुने भयो, एम भनेको कति छ एम इज 50 इन्टु ए बार भनेको 2.53 इन्टु 0.1 प्लस आई भनेको कति छ, आई भनेको एमके स्क्वायर भनेको थिएँ मैले, एमके स्क्वायर इन्टु अल्फा हुने भयो। और 50 इन्टु 2.53 इन्टु 0.1। सो यो भनेको 8 माइनस 12.65 इक्वल टु एम भनेको 50 इन्टु 0.07 होल स्क्वायर अल्फा हुने भयो। सो यहाँबाट अल्फा कति आउने भयो भन्दा -4.65 अपन 50 इन्टु 0.07 होल स्क्वायर, यो भनेको 0.245। सो अल्फा कति आयो 18.97 माइनस 18.97 रेडियन पर सेकेन्ड स्क्वायर आयो। सो बाई दिस वे वी क्यालकुलेट अल्फा एन्ड ए बार। एजी निकाल भनेको थियो, एजी भनेको के हो ए बार हो। सो हाम्रो एन्सर कति आयो, ए बार इक्वल टु और एजी इक्वल टु 2.53 मिटर पर सेकेन्ड स्क्वायर एन्ड अल्फा इक्वल टु -18.97 रेडियन पर सेकेन्ड स्क्वायर।